नेपालको सन्दर्भमा सन् 2016 को जनवरीदेखि अक्टोबरसम्म 10 महिनाको तुलनामा सन् 2017 को सोही अवधिमा बाह्य आवागमनतर्फ 26.48% वृद्धि भएको देखिन्छ भने हवाई यात्रु आवागमनतर्फ 9.63% वृद्धि भएको छ। तर कार्गो ढुवानीतर्फ पनि यस अवधिमा 6.24% ह्रास आएको देखिन्छ। सन् 2017 को पहिलो 10 महिना अर्थात् अक्टोबरसम्म अन्तर्राष्ट्रिय उडानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 31,51,563 हवाई यात्रुको आवागमन भएको छ भने आन्तरिक हवाई यातायाततर्फ त्योभन्दा बढी 32,87,520 यात्रुहरूको आवागमन भएको पाइन्छ। एयर नेभिगेसन सेवातर्फ हामी हेऱ्यौँ भने आइक्यूको एसिया पेसिफिक रिजनल सिमलेस एटिएम प्लानको पहिलो प्राथमिकता रहेको पर्फर्मेन्स बेस्ड नेभिगेसन लागू गर्न नेपालले पिभिएन इम्प्लिमेन्टेसन प्लानलाई आइक्यूको रिजनल प्लान अनुरूप हुने गरी कार्यान्वयन गर्न नेपाल नागरिक प्राधिकरण कटिबद्ध रहेको छ।